नमस्कार, जीवन समाचारमा स्वागत छ। म अप्सरा मैनाली। सुरुमा मुख्य खबर। माइग्रेन्ट रिक्रुटमेन्ट एडभाइजरको विषयमा सरकारवाला निकायहरूबीच छलफल। जीफन्टले मनायो मर्यादित कामको लागि विश्व दिवस। स्वर्गीय नेता पौडेलको निधनमा जीफन्टद्वारा श्रद्धाञ्जली सभा आयोजना। युनिट्राफद्वारा नयाँ सदस्यहरू तथा केन्द्रीय सदस्यहरूलाई प्रशिक्षण। जुट गार्मेन्ट कार्पेट तथा टेक्सटाइल मजदुर युनियनको कमिटी गठन। अब समाचार विस्तारमा। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टद्वारा माइग्रेन्ट रिक्रुटमेन्ट एडभाइजर एमआरएको विषयमा सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा एक छलफल कार्यक्रम आयोजना गरिएको छ। वैदेशिक रोजगारलाई मर्यादित तथा सुरक्षित बनाउन अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ आइटियुसीले विभिन्न देशका ट्रेड युनियनहरूसँगको सहकार्यमा माइग्रेन्ट रिक्रुटमेन्ट एडभाइजर सञ्चालन गर्दै आएको छ। सो छलफलमा बोल्दै वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले यो अवसर र चुनौती दुवै भएको धारणा राख्दै वैदेशिक रोजगारमा संलग्न इजाजत पत्रवाला संस्था राम्रो र नराम्रो भनेर छुट्याउनु चुनौतीपूर्ण काम भएको बताउनुभयो। कार्यकारी निर्देशक श्रेष्ठले रोजगारीका लागि नेपाली श्रमिक जाने मुलुकहरूलाई त्यहाँको श्रम कानुन, सामाजिक सुरक्षामा विदेशी श्रमिकहरूको संलग्नता लगायतका आधारमा वर्गीकरण गर्नु उचित हुने भन्दै नेपाली आप्रवासी श्रमिकको सामाजिक सुरक्षामा संलग्नताको विषयमा ट्रेड युनियनहरूले भूमिका खेल्न आग्रह गर्नुभयो। उहाँले मलेसियाले सामाजिक सुरक्षा कार्यक्रम सोक्सोमा विदेशी श्रमिकहरूलाई सहभागी गराउन थालिसकेको र हालसम्म 1,25,000 नेपाली श्रमिक त्यसमा सहभागी भएको जानकारी दिँदै रोजगारदाताले मात्र रकम तिर्नुपर्ने सो कार्यक्रमबाट श्रमिकले राम्रो लाभ प्राप्त गर्न सक्ने उहाँको भनाइ थियो। सो अवसरमा बोल्दै जीफन्ड अध्यक्ष विनोद श्रेष्ठले जीफन्डले सहकार्यमा विश्वास गर्ने भन्दै सहकार्यको माध्यमबाट नै बढी उपलब्धि हासिल गर्न सकिने बताउँदै ट्रेड युनियन, सरकार, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्रबीच प्रभावकारी समन्वय हुनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष श्रेष्ठले जीफन्डले सुरु गरेको प्रवासको कामलाई व्यवस्थित रूपमा अगाडि बढाइएको भन्दै जुन देशमा नेपाली श्रमिक काम गर्छन् त्यही मुलुकमा रहेको स्थानीय ट्रेड युनियनको सदस्य बनाउने र उनीहरूलाई अधिकार दिलाउने मोडालिटी अपनाइएको जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले भन्नुभयो, जहाँ समस्या हुन्छ त्यसको समाधान पनि हुन्छ र जहाँ चुनौती छ त्यहाँ सम्भावना पनि हुन्छ। तसर्थ प्रवासी श्रमिकको अधिकारको लागि हातेमालो गरेर अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो। कार्यक्रममा सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल एनएनएसएमका अध्यक्ष अशोक राणाले समस्या मात्र खोज्ने नभए समस्याको समाधानको लागि पनि एकत्रित प्रयास हुन आवश्यक भएको धारणा राख्दै आप्रवासी श्रमिकको पक्षमा सबै सम्बद्ध निकाय एक हुन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा जीफन्ड महासचिव जनक चौधरीले सन् 2016 आइटियुसी र जीफन्डको सहकार्यमा सञ्चालित माइग्रेन्ट रिक्रुटमेन्ट एडभाइजर एमआरएलाई अझै प्रभावकारी बनाउन विभिन्न पक्षहरूसँग धेरै पटक छलफलहरू आयोजना गरिसकेको जानकारी दिनुभयो। कार्यक्रममा माइग्रेन्ट रिक्रुटमेन्ट एडभाइजरका नेपाल संयोजक सुनिल नेउपानेले सो कार्यक्रम हालसम्म गरिएको कार्य, प्राप्त उपलब्धि र आगामी योजना प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पिपुल फोरमका अधिवक्ता कृष्ण नेउपाने, प्रवासी नेपाली समन्वय समितिको निर्देशक सोमप्रसाद लामिछाने, अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुफका दुर्गा प्रसाद खतिवडा, नेपाल ट्रेड युनियन कङ्ग्रेसको माइग्रेन्ट कमिटीको सचिव लक्ष्मण अधिकारी, नेपाल ट्रेड युनियन कङ्ग्रेस आबद्ध काउनको महासचिव प्रदीप आचार्य, नेपाल स्वतन्त्र यात्रा अध्यक्ष भीम ज्वाला राई, क्युपेक नेपालका महासचिव गोपाल कार्की लगायतले आगामी दिनमा गर्नुपर्ने कामको बारेमा सुझाव दिनुभएको थियो। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टले एक कार्यक्रमको आयोजना गरी मर्यादित कामको लागि विश्व दिवस मनाएको छ। जीफन्ट नियमित ट्रेड युनियन स्कुलमा आयोजित कार्यक्रममा बोल्दै जीफन्ट अध्यक्ष विनोद श्रेष्ठले COVID-19 को कारण विश्वमा करोडौँ व्यक्तिले रोजगारी गुमाइसकेको तथा नेपालमा पनि लाखौँ श्रमिक बेरोजगार हुने अवस्था आएको भन्दै त्यसलाई न्यूनीकरण गर्नतर्फ सबैले मिलेर काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले महामारीका कारण सिर्जित चुनौतीलाई पार लगाउन युनियन कर्मीहरूले अझ दरिलोसँग काम गर्न आवश्यक रहेको धारणा राख्नुभयो। अध्यक्ष श्रेष्ठले नयाँ रोजगारी सिर्जनाका लागि सरकार, रोजगारदाता र युनियनहरू मिलेर अगाडि बढ्नुपर्ने भन्दै जीफन्डले त्यसको लागि पहल प्रयत्न गरिरहेको जानकारी दिनुभएको थियो। सो अवसरमा विशेष वक्ताको रूपमा बोल्दै जीफन्ड अर्गनाइजिङ एकाडेमीका प्रमुख उमेश उपाध्यायले संसारमा सन् 2008 मनाउन थालिएको मर्यादित कामको लागि विश्व दिवस यस वर्ष 13 दिवसको रूपमा मनाइएको र अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ आइटियुसीले यस वर्ष नयाँ सामाजिक सम्झौताको विषयलाई नाराको रूपमा अगाडि बढाएको जानकारी दिनुभयो।
कोभिड 19 को महामारीका कारण नयाँ चुनौती देखिएको र सो चुनौतीलाई पार लगाउन नयाँ सामाजिक सम्झौता हुनुपर्ने आइटियुसीको धारणा रहेको बताउँदै महामारीले आर्थिक सामाजिक क्षति पुगेको भन्दै नेपालमा पनि आर्थिक विकास खुम्चिएको र यसले गरिबी र असमानता बढाउने धारणा राख्नुभयो। उपाध्यायले अप्ठ्यारो अवस्थामा श्रमिकलाई मद्दतका लागि भरपर्दो सामाजिक सुरक्षा आवश्यक पर्ने भन्दै जसको रोजगारी गुम्छ उनीहरूलाई मद्दत गर्न सामाजिक सुरक्षा कार्यक्रम हुनुपर्ने धारणा राख्नुभयो। अर्गनाइजिङ एकाडेमी प्रमुख उपाध्यायले हाल मुलुक समृद्ध नेपाल सुखी नेपालीको मार्गचित्रमा हिँडिरहेको भन्दै यसका लागि सरकारले सही अनुरूपको नीति अपनाइएको तर यसका लागि एक वा दुई वर्षको प्रयत्नले मात्र सम्भव नहुने बताउनुभयो। सो अवसरमा जिफन महासचिव जनक चौधरीले संसारमा श्रमिकको साझा मुद्दा धेरै रहेको भन्दै मर्यादित काम त्यस्तै मध्ये एक रहेको बताउनुभयो। कोभिडको महामारीको अवस्थामा कार्यक्रम आयोजना गर्न अप्ठ्यारो अवस्था रहेको भन्दै उहाँले जिफन्टले यस दिवसलाई सदैव प्राथमिकतामा राख्दै आएको बताउनुभयो। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट लुम्बिनी प्रदेश कमिटीका उपाध्यक्ष टोलराज पौडेलको गत असोज 23 गतेको दिन असामयिक निधन भएको छ। उहाँको निधनमा असोज 29 गते जिफन्ट लुम्बिनी प्रदेश कमिटीको आयोजनामा स्वर्गीय पौडेलको निवास बुटुवल 13 जितगढीमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो। सो अवसरमा शोक मन्तव्य राख्दै जिफन्ट राष्ट्रिय कमिटीका अध्यक्ष विनोद श्रेष्ठले पौडेलको निधनले सिङ्गो ट्रेड युनियन आन्दोलनमा क्षति पुगेको बताउनुभयो। स्वर्गीय पौडेल एक इमान्दार लगनशील र आर्थिक पारदर्शिता राख्ने योग्य नेता भएको भन्दै स्वर्गीय टोलराज पौडेलको राम्रा गुणहरूको सबैले अनुसरण गर्न सके मात्र उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने अध्यक्ष श्रेष्ठको भनाइ थियो। सो अवसरमा जिफन राष्ट्रिय कमिटीका उपाध्यक्ष कमल गौतम र पूर्व उपाध्यक्ष तथा बुटवल उपमहानगरपालिकाकी उपप्रमुख गुमा देवी आचार्यले पनि शोक मन्तव्य राख्नुभएको थियो। जिफन्ट लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष हरिबहादुर कार्कीको अध्यक्षतामा आयोजित श्रद्धाञ्जली सभामा परिवारको तर्फबाट स्वर्गीय पौडेलको भाइ श्याम पौडेलले उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। युनिट्राभले आफ्नो नयाँ सदस्यहरूको लागि ट्रेड युनियन आधारभूत ज्ञान तथा सामाजिक संवादको विषयमा र केन्द्रीय कमिटीका सदस्यहरूलाई सामूहिक सौदाबाजीको विषयमा असोज 17 र 18 गते ट्रेड युनियन स्कुल अनामनगरमा प्रशिक्षणात्मक तालिम प्रदान गरेको छ। प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै जिफन उपाध्यक्ष विदुर कार्कीले कोभिड-19 को कारण यस क्षेत्रमा परेको समस्याको बारेमा जानकारी गराउँदै सम्पूर्ण श्रमजीवी श्रमिकहरूलाई धैर्यताका साथ सुरक्षा अपनाए काम गर्न सुझाव दिँदै सिक्ने र सिकाउने काम जीवनको निरन्तर प्रक्रिया रहेको भन्दै यस्ता प्रशिक्षण कार्यक्रमहरू युनिट्राभको अभियानकै रूपमा रहेको धारणा राख्नुभयो। जी फन्डको स्थापना कालदेखि नै युनिट्राभ एक साहसिक युनियनको रूपमा परिचित रहेको भन्दै लाखौँ श्रमिकहरूलाई सङ्गठित गर्न कार्य सजिलो नभए तापनि युनिट्राभले आफ्नो अभियान मार्फत श्रमिकहरूलाई सङ्गठित गर्ने कार्य गरिरहेको उपाध्यक्ष कार्कीले बताउनुभयो। श्रम र श्रमिकको परिभाषासँगै सुरु भएको प्रशिक्षणमा जिफन उपाध्यक्ष मन्जु थापा मगरले ट्रेड युनियनको आधारभूत विषय र श्रमिक किन सङ्गठनमा सङ्गठित हुनु जरुरी छ भन्ने विषयमा प्रशिक्षण दिनुभयो। यसै गरी जिफन्डका महासचिव जनक चौधरीले एक वा एकभन्दा बढी व्यक्ति समूह संस्था समुदायबीच गरिने कुराकानी छलफल वार्तालाप नै सामाजिक सम्वाद हो भन्दै सामाजिक सम्वाद र यसको महत्त्वको बारेमा सहभागीहरूलाई प्रशिक्षण दिनुभयो। यसै गरी उहाँले दोस्रो दिनको सत्रमा सामूहिक सौदाबाजी र यसको उद्देश्यको बारेमा जानकारी दिनुभयो। सो अवसरमा युनिट्राभका अध्यक्ष सुमन प्रसाद पराजुलीले प्रशिक्षण कार्यक्रमको बारेमा प्रकाश पार्दै युनियनमा नयाँ सदस्य विस्तार कसरी गर्न सकिन्छ र ट्रेड युनियन भनेको के हो भन्ने विषयमा श्रमिक साथीहरूलाई प्रष्ट पार्ने उद्देश्यका साथ प्रशिक्षण कार्यक्रमको आयोजना गरेको जानकारी दिनुभयो। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टको घटक युनियन जुट गार्मेन्ट कार्पेट तथा टेक्सटाइल मजदुर युनियनको आयोजनामा कागेश्वरी मनहरा 5 स्थित हाई आर्ट प्रालीमा कार्यरत श्रमिकहरूको भेलाले जेम लामाको अध्यक्षतामा प्रतिष्ठान स्तरको 9 सदस्यीय जोगाकाटेमय हाई आर्ट कमिटी गठन गरेको छ। त्यसै गरी गोकर्णेश्वर नगरपालिकामा जोरपाटी स्थित रहेको ओएम्स एन्ड बलेम्ट पस्मिना उद्योगमा कार्यरत श्रमिकहरूको भेलाले दीपक चौधरीको अध्यक्षतामा 11 जनाको जुगाकाटेमय ओएम्स एन्ड बलेम पस्मिना उद्योग प्रतिष्ठान स्तरको कमिटी गठन गरेको छ। हस् त आजलाई यति नै। जाँदा जाँदै बडा दसैँ 2077 को अवसरमा समस्त श्रमिक वर्गमा हार्दिक शुभकामना सहित यसपालिको दसैँ सुरक्षित भएर मनाऊ र आफू सुरक्षित हौ, अरूलाई पनि सुरक्षित बनाऊ। जिफन मिडिया टिमको तर्फबाट शुभकामना सहित नमस्ते।